Hello friends, welcome to my channel. आजको हाम्रो यस भिडियोमा एक्सेल मा सिरियल नम्बर कसरी इन्सर्ट गर्ने भन्ने कुरा रहेको छ। एक्सेल युज गर्न नजान्ने केही साथीहरुको लागि यो एकदमै बेसिक कुरा हो र यो एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। Now let's get started. First of all, हामी यसरी पहिले माउसको लेफ्ट क्लिक कुनै पनि रोमा क्लिक गरौँ। फर्स्ट अफ अल माउसको लेफ्ट क्लिक कुनै पनि रोमा लगेर हामी यसरी कर्सरलाई क्लिक गर्छौं यसरी र यहाँ हामी सिरियल नम्बर भनेपछि 1 बाट स्टार्ट हुन्छ। आफुलाई जुन रोमा चाहिने हो त्यहाँ क्लिक गर्ने र स्टार्टमा हामी 1 नम्बर टाइप गर्छौं र यसो टाइप गरिसकेपछि हाम्रो यो कर्सर यही ब्लिंक भइरहन्छ र यसलाई हामी इन्टर गर्छौं र फेरि हामी यहाँ कीबोर्डमा चारवटा एरोहरु देख्न सक्छौं जुन अपसाइड एरोमा हामी प्रेस गरौँ। यसरी अपसाइड एरोमा प्रेस गरिसकेपछि माथितिर जान्छ र हामी कीबोर्डमा कन्ट्रोल की देख्न सक्छौं र कन्ट्रोल कीलाई प्रेस गरेर हामीले माउसलाई यसरी प्लस साइन आउने गरी यसरी हामी ड्र्याग गर्न सक्छौं। माउसलाई यसरी यो प्लस साइन नै आउनु पर्ने छ सिरियल नम्बरको लागि र प्लस साइन यहाँ आइसकेपछि यसरी कर्नरमा राखेर हामीले प्लस साइन देख्न सक्छौं र माउसको लेफ्ट क्लिक गरेर बिस्तारै माउसलाई यसरी ड्र्याग गरौँ र आफुलाई कति नम्बरसम्म चाहिने हो त्यति नम्बर इन्सर्ट गर्न सक्छौं र सँगै हामी यो माउसको लेफ्ट क्लिक र कन्ट्रोल बटनलाई छोडौं। यसरी छोडिसकेपछि यहाँ हाम्रो सिरियल नम्बर इन्सर्ट हुन्छ। 1 2 3 4 यसरी इन्सर्ट भएको छ सिरियल नम्बर। एक्सेलमा यो एकदमै बेसिक कुरा हो। एक्सेलमा कुनै पनि डेटा राख्दा सिरियल नम्बर प्राय जस्तो एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ। So thank you so much for watching this episode. Please hit like, share and subscribe my channel. Bye bye.